हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। आज बुद्ध राइजमा बुद्धकै कुरा गर्छौं हामी। भगवान गौतम बुद्धले देखाएको बाटोलाई हामीले अनुसरण गर्न सक्यौं या सकेनौं। हामी जन्मिसकेपछि हामीले गर्ने कर्म के हो, हामीले रोज्ने बाटो के हो, त्यो बाटो पछ्याउन सकेको सकेनौं। जसले बुद्धलाई चिन्यो, जसले बुद्धलाई जान्यो, जसले बुद्धलाई अनुसरण गर्यो, ऊ जीवनमा कहिले पनि दुखी भएर पीडामा छटपटाएर बाँच्नु पर्दैन। तर बुद्धलाई त व्याख्या गर्छौँ हामी, बुद्धले दिएको ज्ञान, बुद्धले दिएको सन्देशलाई कहिले पनि अनुसरण गर्ने प्रयत्न र प्रयास हामीले गर्दैनौँ। यही नै बुद्ध भूमिमा जन्मिएको, बुद्ध भूमिमा जन्मिएर पनि बुद्धप्रति श्रद्धा भाव राख्न नसकेको हो भन्ने हामीले बुझ्छौँ। आज बुद्धले ध्यान प्राप्तिका निम्ति, ज्ञान प्राप्तिका निम्ति घर छोड्नुपर्ने बाध्यता किन भयो, सँगै बुद्धले दिएको ज्ञानलाई हामीले अनुसरण गर्न सक्यौँ कि सकेनौँ, बुद्ध जन्मभूमिको मात्रै चर्चा र अन्य धाम, अन्य क्षेत्रको चर्चा हुन सकेन कि, यी विविध सन्दर्भसँग जोडिएर अलिक गहिराईमै पुगेर हामी आज छलफल गर्दैछौँ। आज हामीसँग लामो समयदेखि पूर्ण साधनामा रहेर जीवनलाई सही बाटोमा लैजानुपर्छ, आफ्नो मात्र होइन अरूलाई पनि सन्देश प्रवाह गर्ने अध्यात्मवादी चिन्तक, विश्लेषक, आदरणीय गुरु स्वामी तथागत हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ स्वामीजी? एकदम गुरु कृपा। आज 2567 बुद्ध जयन्ती, बुद्धले धरतीमा पदचा पाइला टेकेको दिन, यो दिनलाई तपाईँ कसरी लिनुहुन्छ? म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। आजको दिन भगवान बुद्धले यो धरतीमा पदार्पण गरेको दिन तपाईँले आफैले भन्नुभयो। तर भगवान बुद्ध वा बुद्ध पुरुषहरू वा बुद्ध चेतना त्यो कालजयी हो क्या? कालको सीमाभन्दा पर हरेक दिन बुद्ध पूर्णिमा हो, हरेक दिन बुद्धहरूको जन्म भइरहेछ, हरेक दिन चाहिँ नै बुद्धत्वमा चेतना खिलिरहेछ, त हरेक दिन विशिष्ट हो। अब आजको दिन हामीले विशिष्ट मान्नुपर्छ किनकि मनुष्यको चेतनाको एउटा परम खिलावट भन्नुहुन्छ हाम्रो गुरुले, ओशोलाई, ओशोले त अत्यन्त शुभ दिन हो आजको, र ऊर्जा मान्दैन। पूर्णिमाको दिन यत्तिकै पनि ऊर्जा हुन्छ। आज त्यस्तो चेतना जसको कारणले धेरै मानिसहरूले आफ्नो जीवनलाई सार्थकता प्रदान गर्न सके, उहाँको जन्मदिन त शुभ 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 त हो नि। मैले एउटा कुरा सोध्न मन लाग्यो स्वामीजी, वास्तवमा जहाँ बुद्धको जन्म भयो, हामीले पढ्दाखेरि, हामीले अध्ययन गर्दाखेरि एउटा राज परिवारभित्र जन्मेको व्यक्ति, खास गरी त्यति बेलाको इतिहासतर्फ पल्टाएर हेर्ने भने के पुगेन, के भएन, कारण के थियो बुद्धले घर छोडेर जानु पर्यो? अब यसको पछाडि अब धेरै यो चाहिँ तरिकाले यसलाई भन्न सकिन्छ। सांसारिक सुख मात्रै सबै थोक होइन, त्योभन्दा पनि पर के यस्तो थोक छ जो जसको अगाडि संसारको वैभव, संसारको चाहिँ ऐश्वर्य चाहिँ गौण हुन्छ, मूल्यहीन हुन्छ। त भगवान बुद्धले जुन ज्ञानको खोजीको निम्ति, सत्यको खोजीको निम्ति महाभीष्मिनीकरण भनिन्छ कि, महा जुन उहाँले त्यो घरद्वार छोड्ने भनेर यत् संसारिक रूपले हामी भन्छौँ, जुन उहाँ सन्यासको बाटोमा सत्यको खोजीमा हिँड्नुभयो, त्यो जुन महायात्रा उहाँको सुरुवात भयो, त्यसको पछाडि अब अस्तित्वले पनि एउटा यस्तो भूमिका खेलिरहेको थियो कि भगवान बुद्ध चाहिँ नै
त्यो भन्दा पहिलेका जन्महरूमा पनि बुद्धत्व प्राप्त गरिसकेको चेतना हो, तर त्यो चेतना त्यहाँसम्म विकसित नभएर करोडौँ करोड मानिसको जीवनलाई प्रभावित पार्न सक्ने जुन एउटा विकास हुन्छ त्यहाँसम्म नपुगेकोले अस्तित्वले उहाँलाई बारम्बार फेरि जन्म दिलाइरहेको बुझ्नुभयो। जस्तो विपश्यना ध्यानको कुरा हामी गर्छौँ नि, विपश्यना ध्यान विधिबाट भगवान् बुद्धले ज्ञान प्राप्त गरेको होइन, भगवान् बुद्धले ज्ञान प्राप्त गर्नुभयो समर्पणबाट। तर ज्ञान प्राप्त गरेपछि उहाँलाई के थाहा भयो भन्दाखेरि, म त योभन्दा चार जन्म अघि पनि विपश्यना ध्यानबाट म मुक्त थिएँ, बुद्धत्व प्राप्त गरेका थिएँ, त्यो ज्ञान उहाँले फेरि पुनः प्रवाहित गर्नुभयो। त अस्तित्वले एउटा यस्तो यो यसलाई प्रपञ्च रच्यो कि उहाँलाई विकसित गराउँदै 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 लगाएर अब यसले चाहिँ अब सन्देश फैलाउन सक्छ भनेर दरबारमा उहाँको जन्म भएको छ। र दरबारमा उहाँले सबै सुख सहल पाउँदा पाउँदै पनि र परम भोगमा डुब्दा डुब्दै पनि बहुत भोग गरे उहाँले, बहुतै भोग गरे हो, र त्यसमा नराम्रो कुरा केही पनि छैन होइन। त्यो अवस्थामा उहाँले त्यो भोग नै थियो, नभोगिकन उहाँमा त वितृष्णा वा त्यसप्रति वैराग्य उत्पन्नै हुँदैन। अनि अति भएपछि र जुन उहाँले एकजना वृद्ध, एकजना बिरामी, एकजना मृतक र एकजना सन्यासी जुन देख्नुभयो एकै दिनमा सबैलाई, तर जुन उहाँलाई एउटा जीवनको क्षणभङ्गुरता निम्ति प्रति क्षणभङ्गुरताप्रति उहाँलाई जुन एउटा एकदमै भित्र कोलाहल जुन मच्यो, त्यसले त्यही राति एक महिनाको राहुल हुँदाहुँदै पनि त्यति सुन्दर र सानो एकदम एकदम एकदमै समर्पित यशोधरा पत्नी हुँदाहुँदै पनि र एउटा राज्य हुँदाहुँदै पनि उहाँले छोडेर हिँड्दैन म ज्ञानको खोजीमा, सत्यको खोजीमा। यदि मलाई मर्नै छ, यदि यो शरीर बिरामी नै हुन्छ र यो शरीर झन् के छ भन्दा वृद्ध कृषकाय भएर पनि काम नलाग्ने हुन्छ, र वा त्यसपछिको एउटा अवस्थामा एकदम आनन्द र जीवनको एउटा अर्को सत्य पनि अर्को बाटो पनि रहेछ भने सन्यासको जीवन, त उहाँलाई त्यसलाई डोरायो, त अस्तित्वले खेलायो, एउटा त्यो एउटा चाहिँ रचेको त्यहाँदेखि एउटा प्रपञ्च थियो उहाँलाई बाहिर लैजानलाई। त उहाँलाई नपुगेर वा पुगेर दरबार छोड्यायो, उहाँलाई त सत्यप्रति एकदमै गहिरो चाहिँ अभिलाषा जागेर कौतुलता होइन फेरि एकदमै उहाँलाई भित्रबाट त्यसको चाहिँ तिर्सना लाएर उहाँले दरबार छोड्नु। मलाई यहाँनिर जोड्न मन लाग्यो कि जसरी बुद्धको आज दीक्षालाई, बुद्धको शिक्षालाई, बुद्धको ज्ञानलाई, ध्यानलाई संसारभरि चिनाउने प्रयत्न गरिन्छ, प्रयास गरिन्छ। जुन भाव बुद्धप्रति आम नागरिकमा छ नि, बुद्धलाई बुद्ध बनाउनका निम्ति उनको धर्मपत्नी यशोधराको पनि त्यत्तिकै भूमिका थियो, तर काहीँ कतै यशोधराको चर्चा गरेको भेटिँदैन, किन स्वामीजी? अब यो नगर्नेले जानुहुन्न यो कुरा, तर यशोधराको जीवन एउटा कस्तो छ भन्दाखेरि कुनै पनि बौद्ध ग्रन्थमा उहाँ बारेमा चर्चा छैन। उहाँको जुन कान्छियामा हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँको चर्चा चाहिँ छ, तर यशोधराको चर्चा छैन। किनकि यशोधरा जब चाहिँ भगवान् ज्ञान प्राप्त गरिसकेपछि तुलरकोट आउनुभएको थियो र यशोधरालाई भेट्न उहाँ एक्लै जानुभयो होइन, किनकि उहाँले आनन्दलाई के भनेर रोक्नुभयो भन्दाखेरि तिमी मसित नहिँड, यशोधराको मनमा धेरै पीडा छ, धेरै रिस छ, मप्रति धेरै उसको चाहिँ गुनासो छ, त्यो गुनासो चाहिँ मैले मात्रै सुन्नुपर्छ र तिमी गयो भने उनले त्यो भन्न सक्ने छैन। त आनन्दलाई, भिक्षु आनन्दलाई अनि बाहिरै रोकेर उहाँ भित्र जानुभयो। त तेलोराकोट दरबार कुनै दिन तपाईँ मस्तै हुँदैन, म तपाईँलाई त्यो देखा ठाउँ देखाइदिन सक्छु कहाँ के भयो भनेर, क्या बडा एउटा बडा त्यो म त्यहाँ गइरहेको छु नि, मलाई बडा त्यहाँ चाहिँ अर्कै फिल हुन्छ मलाई।
जीवन्त हुन्छ के त्यो दृश्यहरु मेरो अगाडि त्यो क्षण त्यो घटनाहरु जीवन्त हुन्छ मेरो अगाडि त उहाँले पहिला त अब चाहिँ नि गुनासोहरु पोख्नु भयो अनि चाहिँ नि एउटा प्रश्न भएको के थियो भन्दाखेरि के तपाईले जुन कुराहरु सबै छोडेर पाउनु भयो घर बसेर पाइन्थ्यो कि पाइन्थेन तर उहाँको चेतनाको विकास निम्ति उहाँले छोड्नै पर्ने थियो हैन अनि यशोधराले त्यसपछिको गुनासो पोखिसकेपछि भगवानले चुप लाएर सुन्नु भयो त्यो पनि भगवानको एउटा विधि थियो उहाँले आफ्नो रिएक्सन गर्न दिनुभयो यशोधरालाई त यशोधराले राहुललाई चाहिँ ल तेरो बाउसित तेरो अंश माग भनेर भन्नुभयो अंश माग भनिसकेपछि भगवानले चाहिँ नि मसित के छ र म एउटा सन्यासीसित मस्तै भिक्षा पात्र छ म यो तँलाई दिन्छु भनेर चाहिँ राहुललाई दिएर लिएर आउनुभयो अब त्यस पनि हातबाट निस्क्यो एउटा छोरो त थियो आसमा त्यो पनि निस्क्यो वहाँ लिएर कुदानमा गएर उहाँले उहाँलाई राहुललाई प्रवज्ञा दिनुभयो र सारी पुत्रलाई जिम्मा लाउनु भयो है अब त्यसपछि यशोधरा त झनै एक्लो भइन् अनि त्यो बेलासम्म सङ्घमा स्त्रीहरूको स्त्रीहरूलाई प्रवज्ञा दिइने गरिया थिएन उहाँले केही धेरै कारणले त प्रजापति गौतमी उहाँको कान्छीआमाले जुन त्यो दिन उहाँले चिवर दिनुभएको थियो क्या लुगा दिनुभएको थियो त्यही कुदानमा उहाँले फेरेर फेरि आमालाई कान्छी आमालाई दिएको लुगा लाएर अनि उहाँले धेरै चाहिँ अनुरोध गर्नुभयो कि हामीलाई पनि साधनाको जगतमा मुक्ति हुने चाहिँ उपाय त होला भनेर चाहिँ धेरै कारणले मनोवैज्ञानिक कारणले भगवानले रोक्नु भएको थियो अनि प्रजापति गौतमीको कारणले नै उहाँले ओ हुन्छ भनेर पछि अलिकति पछिको कुरा हो यो दिएपछि भिक्षु सङ्घमा यशोधरा पनि सामेल हुनुभयो यशोधराले पनि प्रवज्ञा लिनुभयो किनकि अब लोग्ने पनि सन्यासी भयो छोरो पनि सन्यासी भयो बाँकी मेरो जीवनमा अरू के छ र तर अद्भुत एउटा चाहिँ रहस्य र अद्भुत एउटा चरित्र स्त्रीको चरित्रको विपरीत कुरा भएको छ त्यहाँ किनकि सामान्यतया स्त्रीहरूको कस्तो एउटा चाहिँ सूक्ष्म अहङ्कार हुन्छ भन्दाखेरि सूक्ष्म अहङ्कार देखिँदैन उहाँलाई कस्तो अहङ्कार स्त्रीहरूलाई हुन्छ भन्दाखेरि मेरो लोग्नेलाई सबैले मानोस् अनि लोग्नेले मलाई मानोस् घुमाउरो अहङ्कार हुन्छ उहाँहरूको बडा प्रेम हुन्छ हेर्दाखेरि झलक हेर्दा बडा प्रेम छ मेरो लोग्नेलाई सबैले मान्नुपर्छ कसैले दामा गरेको स्त्रीले सुहाउँदैन यदि सच्चा उसले प्रेम गर्छ भने आफ्नो श्रीमानलाई उसको त्यो एउटा भावना चाहिँ हुन्छ मेरो लोग्नेलाई सबैले मानोस् तर त्यसको पछाडि एउटा शर्त के हुन्छ भन्दाखेरि अलिखित अदृश्य शर्त छ नि अनि त्यो लोग्नेले मलाई मानोस् त्यो चाहिँ नि यशोधरामा चाहिँ देखिएन यशोधरा त बुद्धसँग यसरी विलिन भइन् यसरी विलिन भइन् आफूलाई मेटिने दिन पुरा आफूलाई मेटिने दिन र कुनै पनि क्षणमा उनले म भगवान बुद्धको श्रीमती हुँ भनेर र राहुल पनि एउटा बुद्ध हो सबभन्दा सानो उमेरमा बुद्धत्व प्राप्त गरेको राहुलले र बौद्ध परम्परामा वज्रयान तन्त्र चाहिँ जुन आयो त राहुलले लिएर आएको त यो चाहिँ एउटा उहाँको चाहिँ म चाहिँ एउटा महानता एउटा चरमोत्कर्षमा पुगेर गरेका समर्पण एउटा टोटालिटी हुन्छ नि एउटा सम्पूर्ण रूपले आफूलाई मेट दिएको छ नि आफ्नो अस्तित्वलाई नै उहाँले हराएर सँगमा आफूलाई विलिन गराइदिनु भयो अब त्यो हामीले व्याख्या गर्ने वा हामीले बुझिरहेको कारण हो त्यो तरिका हो तर यहाँको गरेको प्रश्नको चाहिँ एउटा यो चाहिँ बडा एउटा चाहिँ एउटा सुन्दर पाठ छ यसलाई सुन्दरै सौन्दर्य रूपले हेर्नु पऱ्यो कि यशोधराले आफूलाई पुरा विलिन गराउन त बडो महान स्त्री हो भन्छ बडो महान स्त्री हो अब एउटा जिज्ञासा स्वामीजी खास गरी भगवान् गौतम बुद्ध बुद्धत्व प्राप्तिकै निम्ति गया अथवा बाहिर जानुपर्ने थियो र नेपालमा त्यस्तो ठाउँ थिएन ओहो कहाँको नेपाल र भारतको कुरा ल्याउनु हो फेरि यो धरती यो पृथ्वी सबैको हो सबै ठाउँ हो त्यतिखेर न नेपाल थियो न चाहिँ भारत थियो त्यही जानुपर्ने के थियो खास अब यो यस विषयमा चिन्तन गरेर हामीले के गर्ने होइन
त्यो घुम्दै घुम्दै जानुभयो, उहाँ त्यो ठाउँमा पुग्नुभयो, त्यो बोधि वृक्षको सौभाग्य रहस्य छैन त्यहाँनिर। अब यसलाई रहस्य बनाउने भने रहस्य होला होइन, त्यो वृक्षको सौभाग्य कि भगवान् बुद्धले त्यो वृक्षको मुनि बसेर तपस्या गर्नुभयो, साधना गर्नुभयो, र त्यो वृक्षको सौभाग्य हो, त्यो जुन बोधि वृक्षको सौभाग्य हो, भगवान् बुद्धले उसको तल बसेर चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो। रहस्य भन्दा पनि उसको सौभाग्य हो। त त्यस्ता वृक्ष त करोडौँ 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 वृक्ष थिए, तर त्यो वृक्ष भाग्यमानी रहेछ कि उसको बिउ जोगाउनलाई मानिस लागि परेको छ, त यसलाई कसरी लिने? अब त्यो झन् भगवान् बुद्धको ध्यान साधना वा बुद्धत्वको साक्षी वा एउटा सहयात्री चाहिँ हुन पुग्यो त त्यो वृक्ष होइन, या बोधगया गया हो नि त, नाम पछि भगवान्ले बुद्धत्व प्राप्त गरेपछि बोधगयाको नाम हो। त ज्ञान प्राप्त जस्तो बुद्धहरूको के हुन्छ भन्दाखेरि जन्म गरे लिए ठाउँ, ज्ञान प्राप्त गरेका ठाउँ, पहिलो प्रवचन दिए ठाउँ र चाहिँ शरीर छोडेको ठाउँ, यो चारवटा चाहिँ बडो महत्त्वपूर्ण ठाउँ मानिन्छ कि हरेक कुरामा। उहाँले प्रथम प्रवचन कहाँ दिनुभयो त सारनाथमा दिनुभयो, पञ्चभद्रहरूलाई उहाँका साथीहरूलाई ज्ञान प्राप्त गर्नु त त्यहाँ गर्नुभयो, शरीर कहाँ छोड्नुभयो त सारनाथमा कुशीनगरमा छोड्नुभयो। यो सब कुराहरू त चाहिँ अब त्यसपछिका कुरा नै हुन्, कृपा त चाहिँ भगवान् बुद्धको हुन्। मैले एउटा कुरा एउटा जिज्ञासा, हुन त गौतम बुद्धको जन्म लुम्बिनीमा भयो, खास गरी मायादेवी माइती जाने क्रममा भयो भन्ने खालका कुराहरू हामी अध्ययन गर्छौँ, तर बुद्धसँग जोडिएका अन्य तीर्थको महिमा र गरिमा अलि बढी हुन सकेन या चिनाउन सकेन, यसको वास्तविकता के हो? यो विषयमा प्रवेश गर्नु त स्वामी यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि म धेरै ठाउँमा यस्तो कुरालाई म कसरी बुझ्छु भन्दाखेरि, दरिद्रता भन्ने कुरोको एउटा बडो एउटा कुनै पनि मानिस समाज वा राष्ट्र वा चाहिँ एउटा सभ्यता गरिब वा दरिद्र यत्तिकै हुँदैन है त, त्यसको दरिद्रीका धेरै आयामहरू हुन्छ क्या। त हाम्रो देशमा वा यो अहिलेको परिवेशमा जसलाई नेपाल भनिन्छ, भौगोलिक सिमानाको कुरा गर्दाखेरि यहाँ धेरै चाहिँ किसिमका यो आजको विषय त्यति यो मिठो कुरा चाहिँ होइन, तर के त हामीले महत्त्व दिन सकेका छैनौँ यसलाई, यसरी नै टुङ्ग्याउन ठिक छ किनकि यसले नकारात्मक ऊर्जालाई बढाउँछ। अहिले भगवान्को चर्चा गरिरहेको बेलामा सुन्दर पक्षहरू कुरा गर्नुपर्छ। अब हामी कहाँ नभएको होइन नि, हाम्रो नेपालमा पनि भगवान् बुद्धको बडो महत्त्वपूर्ण तीर्थहरू छ, लुम्बिनी लुम्बिनी मात्र छैन, हाम्रो तपाईँ हामी अहिले जुन ठाउँमा बसिरहेको छौँ यो क्षेत्र, यो क्षेत्रमा चाहिँ नि बौद्ध परम्पराका 24 बोधिसत्वहरूमध्ये 6 बोधिसत्व 6 बुद्धहरू जन्मेको क्षेत्र हो नि त। कर्कुच्छन बुद्ध यहीँ जन्मिनुभयो, दीपाङ्कर बुद्ध यहीँ जन्मिनुभयो, कनकमणि बुद्ध यहीँ जन्मिनुभयो, भगवान् बुद्ध यहीँ जन्मिनुभयो होइन, त्यो त एउटा क्षेत्र हो नि। यो तपाईँको चाहिँ के छ भन्दाखेरि यो चन्द्रटाको जुन उता पहाड छ सुराइनाकाको पहाड, त्यो पहाडदेखि लिएर दाउन्नेको वरपर त यो त ठुलो बुद्ध क्षेत्र हो, त खानी हो, त हामीलाई थाहा छैन होइन। अब भगवान् बुद्धले शरीर छोडिसकेपछिको कुरा पनि छ, हामीसित यहाँ रामग्राम स्तूप छ, तर रामग्राम स्तूपमा जाने भने वाक्क लाग्छ, त्यो पिकनिक स्पट भएको छ, त्यो त एउटा ध्यानको यस्तो परम स्थल हुनुपर्ने हो, यस्तो स्थल हुनुपर्ने हो, त्यसलाई यसरी विकसित गर्नुपर्ने हो, लुम्बिनी जस्तै महत्त्वपूर्ण त्यो ठाउँ छ। किनकि कस्तो छ भन्दाखेरि भगवान् बुद्धले शरीर छोडिसकेपछि त्यहाँ लडाइँ भयो, 8 राज्यका राजाहरू सेनासहित आए, बुद्ध भगवान् बुद्धको शरीर चाहिँ हामी लैजान्छौँ भनेर वार हुने भयो, त भयानक ताने नरसंहार हुने देखेर उहाँको जुन उत्तराधिकारी हुनुहुन्थ्यो महाकाश्यप, 2 पर हुनुहुन्थ्यो, तर अब टेलिपेथी सन्देश प्रवाह भयो, यसो यसो भएको छ, यहाँ त वार हुने भयो, त त्यसो रोख म आउँदैछु भनेर महाकाश्यप आउनुभयो,
र सबै राजालाई बसालेर मन्त्रणा गरेर उहाँले सतगत शरीर चाहिँ भगवत दाह संस्कार भइसकेपछि सतगत भइसकेपछि उहाँले त्यो अष्टौ धातुलाई आठवटा भाँडामा विकबाजित गरेर उहाँले दिदिनुभयो र आठवटा स्तूप बनायो। त्यसमध्ये एउटा स्तूप उहाँको मामली भएको नाताले कोलीय राज्यले पनि पाएर रामग्राममा लिएर उहाँले स्तूप बनाउनु भयो। कालान्तरमा सम्राट अशोकले तपाईँको चाहिँ बौद्ध धर्मलाई अङ्गीकार गरिसकेपछि उहाँले बाँकी सातवटा स्तूप तोडेर फेरि त्यसका वस्तु धातुलाई निकालेर अरू मिसाएर फेरि पाँचवटा स्तूप बनाइदिनु भयो। त्यो यत्र तत्र सर्वत्र गए तर रामग्रामको स्तूपलाई उहाँले चलाउनु भएन। किन चलाउनु भएन, किन तोड्नु? ऊ त साम्राज्य सम्राट थियो त, उसको त्यहाँ राज्य त त्यहाँ अनन्त थियो त अहिलेको समय त होइन, तर उसले किन चलाएन भन्ने कुरालाई इतिहास मौन छ, इतिहासकारहरू मौन छन्। तर रामग्राम मात्र एउटा स्तूप यस्तो हो जहाँ भगवानको आठ भागको एक भागको अस्तु धातु अक्षुण छ। र मलाई त के छ भन्दाखेरि म त त्यहाँ गइरहेको छु, मेरो तीर्थहरू हो त्यहाँ होइन, मैले त्यहाँ भगवान्को साथसाथ चाहिँ एउटा चाहिँ भगवान्को चाहिँ ऊर्जा शरीरको दर्शन पाएको छु त मलाई त बहुत महत्त्वपूर्ण लाग्छ त्यो ठाउँ। त्यस्तै अर्को ठाउँ छ कुदान भन्ने ठाउँ, तिलोराकोटको तलपट्टि होइन। अब कुदान यस्तो अप्रतिम ठाउँ छ जहाँ भगवान बुद्धले प्रवज्ञा सन्यस्त भइसकेपछि बाउको निमन्त्रणामा आइज भेट्न बाउ भन्दाखेरि म त सन्यासी भइसकेँ, म त त्यहाँ बस्दिनँ घरमा, त म त कहाँ बाहिर बस्छु भनेपछि अनि राजाले त्यहाँ एउटा 300 भिक्षु अटाउने एउटा विहार बनाइदिनु भएको थियो जहाँ गएर चाहिँ उहाँले राहुलले पनि त्यहीँ प्रवज्ञा लिनुभयो र उहाँ राहुलले जुन कपाल खोरिया थियो उहाँको केस राखेर त्यहाँ एउटा बनाइयो यस्तो, र प्रजापति गौतमीले जुन उहाँलाई चिवर दिनुभएको थियो आफ्नो हातले बनाएर त्यो चिवर फेरेर पुरानो चिवरलाई फेरि त्यहाँ अर्को स्तूप बनाइयो। कालान्तरमा सम्राट अशोकले ल्याएर त्यसलाई फेरि त्यो काँचो माटोको बनाएको थियो, पछि कालान्तरमा उसले पाको माटोको बनाएर उसलाई फेरि पुनर्चाहिँ उसले गर्नुभयो होइन, निर्माण गरिदिनु भयो। अद्भुत ऊर्जावान र अद्भुतै महत्त्वपूर्ण ठाउँहरू छ त्यो। सम्राट अशोकले बनाएका अशोक स्तम्भहरू निग्लिवाहरूमा सबै ठाउँमा खोजीनिधि गर्नुपर्ने र त्यसलाई अति महिमा मण्डन गरेर अति नै सुन्दर रूपले सौन्दर्यीकरण गरेर त्यसको संरक्षण संवर्धन प्रवर्धन हुनुपर्ने हो। अब हाम्रो देश हो, अब यतापट्टि फेरि नजाउँ त के जाउँ। त्यही नै सोध्न मन लाग्यो स्वामीजी, जान पर्ने जान नपर्ने त्यो एकातर्फ छ, स्वाभाविक हो। हामी जिज्ञासा राखिसकेपछि त्यो जवाफमा आउँछ, स्वाभाविक कुरा हो। भगवान् गौतम बुद्धलाई पर्यटनसँग जोडियो के खास गरी यो क्षेत्रलाई, तर बुद्धले दिएको दीक्षा, बुद्धले दिएको ज्ञान, बुद्धले दिएको ध्यानलाई पटक्कै हामी अनुसरण गरिएन। बुद्धको विषयमा पिएचडी त गर्छौँ, विद्यावारी त गर्छौँ, तर बुद्धले दिएको दीक्षालाई राम्रोसँग अनुसरण गर्दैनौँ भन्ने खालको विषय उठ्छ कि स्वामीजीको यसमा तर्क के हो? तर्क केही छैन, केही पनि छैन। यो मनुष्यको जुन स्वभाव छ, यो जगतमा जुन हिसाबले मनुष्यले आफूलाई विकसित गरेका छ वा जुन राजनीति गर्छ त्यसमा हुने नै यही हो। यो भगवान् बुद्धसित मात्रै होइन कि हरेक बुद्धहरूसित घट्ने दुर्घटना हो, भगवान् बुद्धसित मात्रै घटेन। भगवान् बुद्धले शरीर छोड्ने बित्तिकै बुद्धसँग चाहिँ आठ भागमै विभक्त भयो, टुक्रियो त्यहाँ। सारिपुत्र र चाहिँ महामद गल्यानले शरीर छोडिसक्नु भएको थियो, बाँकी जुन आठजना बचेका प्रबुद्ध शिष्यहरू थियो सबैले आफ्नो आफ्नो बाटो लगायो होइन, मैले सुन्या ठिक छ, मैले सुन्या ठिक छ। यतिसम्म कि भगवान् बुद्धसँग रातो दिन छाया जस्तै बसेको भिक्षु आनन्दलाई पनि उहाँले अलिकति केही समयलाई चाहिँ भिक्षु बौद्धसँगमा आउनै दिनु भएन, तर ज्ञान ज्ञान प्राप्त छैन बसिया छैन। त्यो अद्भुत घटना अर्को फेरि छ त्यो होइन। प्रत्येक बुद्धहरूको सँगसँगै पछाडि पण्डितहरूको एउटा वर्ग पनि तयार हुन्छ क्या, जसले शरीरलाई हेर्छ चैतन्यलाई हेर्दैन। जस्तो काशीको बारेमा भनिन्छ नि बनारस स्थूल रूप हो, काशी चाहिँ सूक्ष्म रूप हो। त्यस्तै पशुपतिमा जानु भने पशुपतिको मन्दिर स्थूल रूप हो, त्यहाँभित्र अर्को जगत छ सूक्ष्म लोक। त्यस्तै स्वयम्भूनाथ र चाहिँ बौद्धनाथमा पनि सेम छ, स्वयं बौद्ध स्वयम्भूनाथको भित्र अर्को लोक छ, स्वयम्भूनाथ
त हाम्रो हेर्दाखेरि एउटा स्थूल शरीर हो. त्यस्तै मानिसहरूको स्वभाव कस्तो हुन्छ भन्दाखेरि मेरो एउटा अनुभव छ, सेयर गर्छु है त मैले तपाईँलाई साझा गर्छु कि मैले एउटा कुदानमा मैले एउटा सानो छैन ध्यान गराउँदै थिएँ. त्यहाँ मैले एउटा विधि भने क्या विधि सिकाएँ ल अब यो विधिले हामी ध्यान गर्नेछौँ भन्दाखेरि एकजना सन्यासी हुनुहुन्छ महिला माझी हुनुहुन्छ उहाँले के भन्नु भन्दाखेरि ए अब यो ध्यान चाहिँ म गएर गराउँछु भन्नुभयो. मैले भने मैले सोचेँ कि त्यो दिन म बडो हाँसेँ र मैले एउटा कुरा गरिरहेको छु. हेर्नुहोस् एउटा शिष्य भावले सुनिन्छ एउटा विद्यार्थी भावले सुनिन्छ. त्यो दिन मलाई के लाग्यो भन्दा मान्छेले तेस्रो भावले पनि सुन्दो रहेछ गुरु हुने भावले. उसले पहिलोचोटि मेरो मुखबाट त्यो विधिको बारेमा सुनिया छ त उसले के प्रतिक्रिया दियो होला. उसको अचेतन मनबाट निस्क्यो मूर्छनामा निस्केको कुरा ए अब म गएर मेरो ठाउँमा गएर म यो कुरा सिकाउँछु थियो भन्दाखेरि पण्डित मस्तिष्क हो. त प्रत्येक बुद्ध पुरुषहरूसित प्रत्येक सद्गुरुहरूसित यो कुरा घटिरहेको हुन्छ अहिले पनि घटिरहेछ है त. अहिले भर्खरै एउटा चर्चा यहाँले जुन गर्नुभएको थियो हाम्रो अलि पहिलाको चर्चामा त्यो सबैको चाहिँ भित्र चाहिँ के त गुरुडम एउटा चाहिँ हुन्छ होइन त्यो चाहिँ नि बडो खतरनाक हो त्यो कुरा बडो खतरनाक छ अध्यात्ममा. र त्यहीको कारणले यो सबै कुराहरू भएको र अहिलेको जगत त अर्थसित सम्बन्धित जगत भएकोले अहिले धार्मिक पर्यटन भन्ने एउटा शब्द जुन सुनिन्छ धार्मिक पर्यटनको पछाडि चाहिँ नि भगवान् बुद्धप्रति वा कुनै पनि बुद्धप्रति कैलाश हामी जान्छौँ नि कैलाश यात्राको चाहिँ आयोजना हुन्छ नि त त्यहाँ महादेवको शिक्षा महादेवको चाहिँ नि सिद्धान्त वा महादेवको चाहिँ नि जुन एउटा ऊ छ बाटो छ कसले पहिलाउँछ बढी पहिलाएछ भने गाँदा खान्छ होइन धोत्रो खान्छ. तर साधनाको जगतमा जुन भगवान् महादेवको जुन एउटा महादेव नै प्रथम बुद्ध प्रथम गुरु भनिन्छ मनुष्य जगतमा कसले गर्छ कसले गर्दैन. त्यस्तै बुद्धको बारे पनि त्यही हो हाम्रै गुरुको बारे पनि त्यही छ. प्रत्यक्षसँग हामी अहिले भर्खरै त 20-30 वर्ष त भयो भगवान्ले शरीर छोडेको गुरुले शरीर छोडेको यहीँ त्यस्तो छ भने यो 26 वर्ष अगाडिका कुरामा हुनु त स्वाभाविक हो कि कसैले पनि बुद्धहरूलाई जिउँदैन न बुद्धहरूलाई बुझ्छ बुद्धहरूलाई व्याख्या चाहिँ गर्छ व्याख्या त बन्न सक्छ तर त्यसलाई व्याख्या गर्छ बुद्धलाई जिउने प्रयास पनि गर्दैन. जब तपाईँले जिउनुहुन्छ नि जस्तो मेरो जुन शैली छ वा जुन मैले बाटो पहिलाएको छु म ओसोलाई जिउँदैछु म ओसोलाई जिइरहेछु बस म छोटो कुरा छ म ओसोलाई जिउँदैछु त्यसले मलाई जे गरिरहेको छ त मेरो वैयक्तिक नितान्त मेरो वैयक्तिक यात्रा हो नि त मेरो चैतन्य विकसित भइरहेछ नि त मेरो अनुभव मेरो भित्रको घटना घटिरहेछ त म भित्र खेमजी होइन. अब सार्वजनिक गर्नुपर्ने मैले यसलाई सबैलाई चाहिँ मैले अब म पनि म गुरु हुन्छु भन्न थालेँ म अस्तित्व स्वतन्त्रता पनि छ अस्तित्वले मलाई त स्वतन्त्रता दिएको छ तर मैले त स्वतन्त्रतालाई कसरी उपभोग गर्छु त मैले त मेरो गुरुलाई जिउने हो त्यस्तै भगवान् बुद्धलाई जिउने हो. अब तपाईँले अहिले भन्नु पिएचडी गरेका छन् भगवान् बुद्धमा यो त्यो के भन्दा त्यो सैद्धान्तिक पक्ष भयो तर भगवान् बुद्धले साधना गर जीवन गर जीवनलाई जियो साधना गरेर आफूलाई आफ्नो दियो आफ्नो ज्ञानको दियोलाई आफै प्रज्वलित गर भनेर जुन भन्नुभएको छ त्यो कतिजनाले अनुपालन गरेका छन् त्यसलाई. अब एउटा प्रसङ्ग स्वामीजी तपाईँ ओशोको अनुयायी म उहाँको शिष्य हो शिष्य हो मैले बुझ्दाखेरि जान्दाखेरि तपाईँले लगाएको मालाले पनि त्यही सङ्केत गर्छ. म धेरै त्यो विषयमा व्याख्या गर्न खोजेको होइन. ओशोले साँच्चै गहिराईमा भन्दाखेरि बुद्धलाई कसरी व्याख्या गर्नुहुन्थ्यो. ओशोले जति बुद्धको व्याख्या जति सम्मान जति चाहिँ एउटा श्रद्धा बुद्धप्रति राख्नुभयो सायद भगवान् बुद्धलाई मेरो भनेर पुज्ने बौद्ध मार्गीहरूले पनि गरेका छैनन् होला. जुन व्यापकतामा जुन गहिराईमा जुन उचाइमा जुन फैलावटमा ओशोले भगवान्लाई चाहिँ बुझ्नुभयो भने त उहाँको महिमालाई गाउनुभयो प्रशस्ति गाउनुभयो मलाई लाग्दैन कुनै पनि मनुष्यले गरे होला त्यति भनेर.
त्यही भएर त हामीहरू पनि उहाँको शिष्यहरू पनि भगवान् बुद्धप्रति उत्तिकै एउटा श्रद्धा उत्तिकै एउटा भक्ति उत्तिकै एउटा प्रेममा जिइरहेका छौँ। त्यो त ओशोको कृपा ओशोको करुणा हो र ओशोले भगवान् बुद्ध मात्र पनि होइन फेरि है मनुष्यको चेतनामा विकसित जति पनि फुल पुष्पहरू छन् ती सबैको शक यथाशक्य उहाँलाई फेरि हामीलाई चाहिँ नि टकार दिनुभएको ल यो अरू पनि छन् यहाँ चाहे युरोप म्याडम ब्लाटोवस्की होस् चाहे जर्ज गुर्जेफ होस् चाहे चाहिँ नि जर्थुस्थ होस् चाहे एउटा गाउँमा जन्मेका चाहिँ नि बिहारको एउटा कुनामा जन्मेका चाहिँ नि सन्तहरू हुनु चाहिँ होइन उहाँहरूको बाणीहरूलाई टकटकाइदिएर सबै बुद्धहरूको बाणीलाई धुलो झारिदिएर नयाँ बनाएर ल भगवान् कृष्णको गीता जुन उहाँले व्याख्या गर्नुभएको छ गीता दर्शन होइन 200 प्रवचन सजिलो कुरा छैन चिनको ताओ बारेमा लाउत्सुको बारेमा चङ्दसु लेतसु उता जापानको रिन्झाईहरूको बारेमा यता ककेससमा बसेर बसेका चाहिँ जर्ज गुर्जेफको बारेमा उता चाहिँ यात्रामा हिँड्दाखेरि सडकभरि फुलका चाहिँ बिउहरू फालेर हिँडिरहेका चाहिँ म्याडम ब्लाटोवस्कीको बारेमा कहाँबाट हामीले थाहा पाउँथेन त थाहै हुन्थेन कि यस्ता चेतनाहरू पनि यो धरतीमा पैदा भयो। भगवान् बुद्ध त हाम्रै वरपर भएकोले हामीलाई अलिकति केही भए पनि थियो तर त्यो गहराइमा जुन समझ जुन किसिमको उहाँको बारेमा एउटा चाहिँ भाव पोखिदिनु भयो उसले त्यो चाहिँ सायद बिरलै मनुष्यले गरे होला। अब यहीँनिर मैले जोड्न चाहेँ स्वामीजी बुद्धले जस्तै ध्यान बुद्धले जस्तै ज्ञान सायद अरूले पनि प्राप्त गरे होलान् नगरे होलान् भनेर हामी भन्न सकिँदैन। तर आज 2557 वर्ष अगाडि 67 वर्ष अगाडि जन्मिएका बुद्धको जुन भाव बुद्धप्रति जुन श्रद्धा जो प्रति यति धेरै व्याख्या हामी गर्छौँ त त्यसपछि त्यस्ता जन्मेका साधकको व्याख्या नभएको चिनाउन नखोजेको होइन त्यस्तो पनि होइन। मैले अहिले पनि भने अस्तित्वको एउटा खेलो हुन्छ जस्तो हाम्रो गुरु ओशो भगवान् बुद्धको जुन उत्तराधि हुन्थ्यो महाकाश्यप हुनुहुन्थ्यो नि लामो कथा छ अध्यात्मको फेरि एउटा एसोटरिक वर्ल्डको आफ्नै मिस्ट्री आफ्नै रहस्यहरू हुन्छ जसलाई चाहिँ सामान्य मस्तिष्कले वा सामान्य चेतनाले बुझ्दैन प्रयास पनि गर्दैन पहिला कुरा त होइन। अब कुनै व्यक्तिलाई कुनै चेतनालाई कुनै विशेष प्रयोजनको निम्ति अस्तित्वले पनि तयार गरिरहेको हुन्छ जस्तो म कतिपय पटकमा अब पुग्यो भन्दा भन्दै पनि फर्काइयो मलाई मलाई अहिले आएर के लाग्छ भन्दा सायद म त्यतिखेर म चाहिँ नि तयार थिएन त्यो ऊर्जाको जुन प्रवाह हुन्थ्यो म भित्र मैले थिएन सक्दिनँ त्यो बेलामा मेरो सामर्थ्य हुन्थेन र हुन सक्थ्यो कि म एक पाराको विक्षिप्ततामा जान सक्थेँ। अहिले आएर मलाई लाग्छ कि अस्तित्वले म माथि करुणा वर्षाएको कि मलाई त्यो बेला रोकिदिनु हो है त भगवान् बुद्ध जस्तो ओशो जस्तो चेतनालाई गोरखनाथ जस्तो चेतनालाई वा जति पनि सद्गुरु भयो त्यस्तो चेतनालाई विशेष प्रयोजन निम्ति तयार गरिन्छ किनकि अस्तित्वको एउटा नियम के छ भन्दाखेरि उसले सधैँ सृष्टिलाई मङ्गल दिशातिर लैरहेको छ यो सृष्टिको मङ्गल होस् भन्छ है र विशेष गरी यो धरती पृथ्वीमा जुन हामी मनुष्यको रूपमा हामी जुन आएका छौँ यो एउटा प्रेमको संसार बसाल्नलाई प्रेमको चाहिँ एउटा बगैँचा बनाउनलाई ल्याइएको जुन मनुष्यले बुझेन र गर्दैन र त्यसको निम्ति अब के हुन्छ भने रोगी भएको ठाउँमा नै डक्टरहरू जान्छ हो कि स्वस्थ व्यक्तिहरू माझमा त डक्टर पुग्दैन नि
ये रोगीहरुको निम्ति उपचारको निम्ति चिकित्सकको रूपमा बुद्धहरुलाई यहाँ पृथ्वीमा पठाइराख छ अस्तित्व ल यिनलाई अब यो बिग्रियो भने सिकाए यिनलाई फेरि अलिकति बाटो ल्याइदिए भनेर आशा त ठुलो गर्छ अपेक्षा त ठुलो गर्छ अस्तित्वले तर पनि मनुष्यको आफ्नै पनि स्वतन्त्रता छ क्या आफ्नो स्वतन्त्रता अहिलेको वर्तमान परिस्थिति अहिलेको जगजगपूर्ण वातावरणमा फेरि अर्को बुद्धको आवश्यकता हो बुद्धहरुको सधैं आवश्यकता छ धरतीलाई तर अब के छ भन्दाखेरि अहिले भने जस्तो तपाईँले भन्नुभयो नि भगवान बुद्धको यहाँ मतलब मासमा महायान र हीनयान भनेर सुन्नुभयो होला वज्रयान भनेर सुन्नु होला त महायान हीनयान भनेको के हो ठुलो डुङ्गा ल्याउने एउटा महायान सबैलाई समेटेर जाने एउटा हीनयान आफूलाई स्वट्ट निक्लिँदै निस्किन जाने त्यो अरू बेला नि भइरह्यो कतिपय चेतनाहरू आफू विकसित भइसकेपछि को आफू नै विलीन भए सकियो कुरा उनीहरूले अगाडि पछाडि के हेरेनन् भने कतिपयले करुणा वर्ष चाहिँ नै रोकिएर अरूलाई पनि बाटो देखाउन थाले त तपाईँलाई एउटा कुरा म भन्छु एउटा बडा मिठो प्रसङ्ग छ भगवान् बुद्धले जुन बेला ज्ञान प्राप्त गर्नु बोधगयामा उहाँ सात दिनसम्म चाहिँ एउटा त्यो ज्ञानको चिन्तनमा हुनुभयो उहाँले त्यसलाई विश्लेषण गर्नुभयो अब त्यसपछि उहाँले पाएको ज्ञानमा त बौद्ध कथाको एउटा सुन्दर एउटा कथा केही पनि छ त्यसैमा मापदण्ड उहाँले दुईवटालाई कल्याण गर्नुपर्ने थियो एउटा आमालाई मायादेवीलाई मायादेवीलाई उहाँले ज्ञान दिनलाई स्वर्गमा जानुभयो भन्छ बौद्ध कथाले गएर आमालाई ज्ञान दिनुभयो र उहाँको जुन त्यो यात्राको अन्तिम गुरु हुन्थ्यो अबुर कालाम भन्ने त्यो अबुर कालामले सबै कुरा सिकाएपछि भगवान् बुद्धले के भन्थ्यो तिमीले ज्ञान अब मैले जाने त तिमीलाई सिकाइदिएको छु तिमीले ज्ञान प्राप्त गरे नि मलाई पनि भनिदिनु है भनेर गरे अबुर कालाम शरीर छोडिसकेका थिए त्यसलाई उहाँलाई पनि फेरि उहाँले गएर अबुर कालामलाई नि यो सत्य यो हो भने बाटो देखाइदिनु भएको थियो भन्ने कथा छ भने अर्कोतिर उहाँले अब मौन बसेर म चाहिँ आफूलाई विसर्जित गर्छु अस्तित्वमा भन्दाखेरि त्यहाँ एउटा बौद्ध कथाले भन्छ कि सबै देवताहरू ब्रह्माजीलाई अगाडि ल्याएर इन्द्रादि देवताहरू ब्रह्माजीलाई अगाडि ल्याएर नतमस्तक भएर कि भगवान् हजुर मौन चाहिँ बसिदिनु भएन भन्दाखेरि भगवान् बुद्धले के भन्नुभयो भन्दाखेरि मैले बोलेर कसैले सुन्दै सुन्दैन अब त्यो त कुरा त हो पहिलो कुरा भन्नुभयो कि कसैले बुझ्दै बुझ्दैन दोस्रो कुरा भन्नु उहाँले सुन्दै सुन्दैन त त्यसो भए अब कथाले के भन्छ भन्दाखेरि त्यो देवताहरूमध्ये नि एउटा बुढो देवता थियो अरे क्या वृद्ध देवता त वृद्ध देवताले भगवान् बुद्धलाई के भन्नुभएछ भन्दाखेरि ठिक छ एक थरीले सुन्दै सुन्दैनन् सुनेकाले बुझ्दै बुझ्दैनन् ठिक छ हजुरले भनेको कुरा सत्य हो तर कुनै कुनै यस्ता पनि छन् जसलाई अलिकति बुझाइदियो भने बुझ्न सक्छन् उनी ढोका पुगेका छन् त्यो ढोका खालि ऊ यहाँ ढोका छ भने देखाइदिने देखेर जान सक्छन् भित्र तिनीहरूलाई त हजुरले बोलिदिनुहोस् भनेपछि भगवान्ले चाहिँ नै त्यो कुरोमा चाहिँ नाइ भन्न सक्नु भन्छ अनि उहाँले देवताहरूलाई हस् त्यसो म बोल्छु भनेर अनि फेरि उहाँले पहिलो प्रवचन सारनाथमा आएर पञ्चभद्रहरूलाई दिनुभयो ती पञ्चभद्रमध्येका अब चाहिँ नि यो समयमा पनि भगवान् हाम्रो ओसो जन्मिँदाखेरि एउटा बडा यो भन्न नहुने हुने कुराहरू केही पञ्चभद्रमध्येका जोगा भगवान्का जुन प्रमुख शिष्य छन् ती शिष्यमध्ये चाहिँ नि केही चाहिँ यो पटक पनि जन्मेका थिए क्या ओसोसँग हिँड्नलाई त तीमध्ये तिनजना नेपालमा जन्मिया हो पाँचजना चाहिँ इन्डियामा जन्मिया हो क्या है अब यो अप्रमाणिक कुरा यो भित्र कुरा हो त मूल कुरा के छ भन्दाखेरि भगवान् बुद्धको देशनालाई हामीले जिउने हो उहाँले के भन्नुहुन्छ तिमी ध्यान गर आफैले आफ्नो बाटो पहिलाऊ अपदीप भव उज्यालो आफूतिर खोज होइन मलाई आफ्नो दियो आफै बाल अपदीप भव गर आफ्नो दियो आफै बन तिमी त्यसको अर्थ के हो भन्दाखेरि साधना गरेर आफूभित्रै डुब्दै गएपछि जीवनमा घटनाहरू त घट्छ नि तपाईँको घटना पनि घट्छ मेरोमा पनि घट्छ देशको सबै घटना त घट्नै घटना त हो नि त्यो घटनाबाट विचलित नभइकन अप्रभावित भएर निर्लिप्त भएर त्यो के भन्दा साक्षी निर्लिप्त भएर आफ्नो चैतन्यलाई विकसित गर्दै जाऊ त्यो भगवान् बुद्धको देश न
कि आफ्नो चेतनाको विकास गर। संसारमा कतिपय कुराहरूलाई संरक्षण गर्न जरुरी पनि छ, जस्तो मैले भने हैन, कोदान वा रामग्राम वा तिलोरकोडा भगवान बुद्धका अरू पनि जुन तीर्थ छन् त्यसलाई विकसित गर्नुपर्छ, किन त्यसले एउटा बाटो देखाउँछ, जगजगाइराख्छ, सम्झना गराइराख्छ। तर मूल त के हो भन्दाखेरि चेतनाको विकास गर्नु पर्यो, आफ्नो भित्रको जुन चैतन्य छ त्यो चैतन्यलाई विकसित गर्नुपर्छ। अब एउटा प्रसङ्ग स्वामीजी, जन्मेपछि परिनिर्माण, मृत्यु त अवश्य पनि हुन्छ, धरती छोड्नुपर्ने हरेकलाई बाध्यता हो, धरती छोड्दैन, शरीर छोड्छ, शाश्वत सत्य हो, शरीर त्याग्नु पर्ने शाश्वत सत्य हो। बुद्धको परिनिर्माण कसरी भयो? अब त्यति बेलै बुद्ध भगवानले शरीर त्याग्नु पर्ने अवस्था थियो? कुरा त ठिक हो खेमजी, कुरा त ठिक हो। अब यो बुद्धहरूको लीलालाई अब हामीले कसरी बुझ्ने भन्ने कुरा हो। भगवान् बुद्धलाई शरीर छोड्नु थियो है त, उहाँलाई अब भयो म जान्छु भन्ने भावहरू आयो कि अनवरत उहाँले आफ्नो ज्ञानलाई प्रवाहित गरेको गरे गर्नुभएको थियो। अब यो कृष्णकाय भइसक्यो शरीर, अब म यसलाई धारणा गर्दिनँ, म छोड्छु भन्दा भन्ने कुरोमा जुन कुशीनारा वा तत्कालीन कुशीनारा वा अहिलेको कुशीनगरमा उहाँले शरीर छोड्ने जुन प्रपञ्च रचियो अस्तित्वबाट, होइन बिखालो च्याउ, त्यो कथा तपाईँलाई थाहा होला। त्यो दिन त्यो ठाउँको राजाले पनि बोलाएको थियो अरे, कस्ता राजा थिए, अनि त्यो एउटा गरिबले पनि आफ्नो झुप्रो बेचेर भगवान्लाई भोजनको निम्ति निम्तो गराएर छ। अब त्योबाट उनले सबै कुरा त मिलाएछन्, सबै कुरा चामल त किनेछन्, तरकारी किन्न पैसा पुगेछ होइन, अनि त्यहाँ कुरो बहस चलेछ जाने कहाँ भन्दाखेरि भगवान् बुद्ध दरबारमा जाउँ भन्दैन भन्दा रहेछन् अरूले, भगवान् बुद्ध होइन त्यो गरिबले आफ्नो घर बेच्या छ, त्यसको श्रद्धा र राजाको श्रद्धामा त धरती आसमान फरक छ, त त्यहीँ कहाँ जानुपर्छ। तर अन्तर रहस्य के हो भन्दाखेरि भगवान्ले त्यसलाई एउटा बहाना बनाएर त्यो चाहिँ जुन भक्त थिए तिनले चाहिँ सन् जङ्गलबाट च्याउ ल्याउँदाखेरि विषाक्त च्याउ परेर चाहिँ भगवान्लाई त्यो कुरो थाहा थिएन, तर उहाँले अब म चाहिँ शरीर छोड्छु भन्ने उहाँ कन्फर्म आफूलाई भित्र उहाँले बनाइसक्नु भएको थियो र उहाँले त्यो करिब करिब नजिकालाई भनि पनि सक्नुभएको थियो, त उहाँले त्यो ग्रहण गर्नुभयो। त्यसैको विषाक्त प्रभावले चाहिँ उहाँले शरीर छोड्नुपर्ने त्यो एउटा ऊ भन्छ नि रचा हो, प्रपञ्च रचा हो। त अब बुद्ध पुरुषहरूले शरीर छोड्छन्, यो महापरिनिर्वाण भनेको कुरो बुद्ध पुरुषहरूको मात्रै हुन्छ, शरीर बुद्ध पुरुषले उसो भाषागत कुरा होइन, अरू त मर्छन् नि को छन् नि बुद्ध शरीर छोड्नु धरती छोड्दैनन्, छोडाइन्छ लतारेर माथि यमदूतले लिएर जाने हुन्छ, कहाँ सजिलो छ त्यसरी भाषा रूपले भने जस्तो यहाँ चाहिँ शरीर छोड्नुभयो भन्छ नि त्यति सजिलो छैन। तपाईँको यो केही शब्दहरू छन् क्या जसलाई चाहिँ हामीले अलिकति बढी प्रयोग गरिरहेछौँ, के छ मस्ती छ समाधि, यो शब्द सजिलो शब्द होइन, बडो चाहिँ महत्त्वपूर्ण र बडो दुर्लभ विषयहरू, त्यो मस्ती छाउनु मान्छेमा होइन, जब ऊर्जा छ नि तपाईँको शरीर त्यो बहिर्गमन बहिर्मुखी नभएर जब अन्तर्मुखी भएर ऊर्जा बस्न थाल्छ नि, अनि बल्ल पो त्यो ऊर्जाले खेल्छ जुन भित्र चेतनालाई उसले जुन एउटा कम्पन भाइब्रेसन दिन्छ, ऊर्जा आफूमा जब भित्र खेल्न थाल्छ तब भित्र ऊर्जा चाहिँ नटराज भएर नाच्न थाल्छ, त्यसको अनुभूति त अर्कै छ त यो सामान्य भाषामा अब भन्न त भएन, तैँले नमन भन्ने भन्ने कुरो भएन, तर महत्त्व छ यसको। के भन्दाखेरि भगवान् बुद्धको जुन देशना छ त्यो एउटै हो देशना, कि तिमीले आफ्नो दियो आफै बाल, ध्यान गर, आफ्नो साधना गर। कति वर्षसम्म, चालिसौँ वर्षसम्म उहाँले, चालिसौँ वर्षसम्म ओसोले, चालिसौँ वर्षसम्म गोरखले, सबैले त सबै एउटै कुरा त भनिरहेको, गुरु नानकले, लाओत्सुले, जरथुस्त्रले। अब एउटा व्याख्या यहाँनिर म थपिहालेँ है स्वामीजी, भन्नु वैदिक सनातनीहरू सत्य युगमा विष्णु, त्रेता युगमा राम, द्वापर युगमा कृष्ण, कलि युगमा बुद्ध, त्यही स्वरूप हो भने भन्छ है त, त्यस्तो छ है।
यो के गर्ने सुनेर वा बुझेर वा मानेर के गर्ने तपाईँ जहाँ को तै हुनुहुन्छ बुद्धत्व ऊर्जा ठीक छ खेमजी भगवान बुद्ध कलीमा भगवान बुद्ध अवतार दशौँ अवतार यो कुरा हुने है त तपाईँ आफ्नो अवतार कहिले ग्रहण गर्ने भन्ने मूल कुरा हो क्या तपाईँ कहिले आफ्नो यथार्थ यथास्वरूपमा जसलाई भगवान कृष्ण स्थित प्रज्ञ भन्नुभयो होइन स्थित प्रज्ञ भएर तपाईँ कहिले बस्ने कहिले विकसित हुने तपाईँ कहिले तपाईँभित्रको बुद्धत्वलाई तपाईँले पनि खिलाउने महादेव भगवान शिवले विज्ञान भैरव तन्त्रमा देवीसित के भन्नुहुन्छ देवीले महादेव हजुरको हे शिव हजुरको सत्य स्वरूप के हो त यो सृष्टिको जुन चक्र छ यसको केन्द्र के हो त भन्दाखेरि भगवान्ले त किन भन्नु भएन त आउँदो श्वास र जाउँदो श्वासमा अवधान केन्द्र गर होइन हे सुभगे हे कमलानने खाँदा गाउँदा हिँड्दा सोको अनुभूति गर सत्य आविर्भूत हुन्छ भन्नु छ शाश्वत आविर्भूत हुन्छ त्यो कुरा हो त्यो शास्त्र पढेर के गर्ने सत्य आविर्भूत हुनु पऱ्यो जुन शाश्वत छ जुन सनातन छ वैदिक सनातन भने के हो सनातन न आदि छ न अन्त्य छ सदा छ जुन जुन कालजयी छ जुन सदा सर्वदा छ यो सृष्टि हुँदा पनि छ नहुँदा पनि छ होइन मार्कण्डेय पुराण पढ्नुभएको छ पढ्नुपर्छ है सबै हाम्रो शास्त्रहरू त बहुत अद्भुत छ नि पुराणहरू भनेको एउटा त्यो किमिया के त्यसमा साँचो छ क्या भन्नाले यहाँ गिज्याउँछन् है अनपढहरू त अब मार्क्स पढ्नेहरूले त बुझ्दैनन् कुरा त सनातन त मार्कण्ड पुराणमा तपाईँले भगवान् शिवको के भन्नुहुन्छ कि ओङ्कार स्वरूप निराकार परब्रह्म जन्म मृत्युभन्दा पर बन्धन मोक्षभन्दा पनि पर फेरि जन्म मृत्यु मात्र होइन बन्धन मोक्षभन्दा पनि पर प्रकाश र अन्धकारभन्दा पर ज्ञान र अज्ञानभन्दा पर यो कुरालाई तपाईँले बुझ्न सक्नुहुन्छ नो तपाईँले जिउने हो त्यसलाई दुर्गा सप्तशती पढ्नुहोस् चण्डी पाठ गर्नुहोस् देवीको स्वरूप के छ प्रणम पवित्रतम प्रणव ओङ्कार स्वरूप अजन्म जन्म मृत्युभन्दा पर उही कुरा आउँछ गीता दर्शन भगवान्ले के हुन्छ कि शब्दहरूमध्ये परम पवित्रतम ओङ्कारमै हो के भन्नुहुन्छ उच्छ्रैव अश्व जुन छ त्यो मै हो ऐरावत हात्ती त मै हो इन्द्रहरू इन्द्र पनि मै हो अवतारमा राम पनि मै हो शस्त्रधारीमा कुरो बुझ्नुहुन्छ अनि निराकार प्रभु ब्रह्म पनि मै हो त बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मैले मेरो यात्रा मैले आफूले गर्नु पऱ्यो मेरो अन्तर्यात्रा मेरो घर परिवार समाज देशप्रतिको दायित्व निभाउँदा निभाउँदै पनि म चाहिँ नि चैतन्यलाई मेरो भित्रीको चैतन्यलाई विकसित गरेर मेरो वास्तविक स्वरूपमा म अवस्थित भएर परम परब्रह्ममा लिन हुनु पऱ्यो त्यो चाहिँ नि आजको दिनको सबैभन्दा ठुलो चुरो कुरो हो अन्तमा 2567 बुद्ध जयन्तीको अवसरमा जसले बुद्ध समुदाय टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नुभएका आम दर्शकलाई आम बुद्ध प्रेमीलाई तपाईँ के भन्न चाहनुहुन्छ के भनिरहेको छु अहिलेसम्म मैले सुन्नेले त सबै सुन यही त भनिरहेको छु त अहिलेदेखि कि तपाईँहरू ध्यान गर्नुहोस् हुँदैन अरू कुराले है त यो अब पाप र पुण्यभन्दा पर त्यो जुन अब शरीर छ त जन्म छ त शरीर छ त जन्म छ शरीर छ त मृत्यु पनि छ
कबीर साहब ले जे उपजे ते विनशी है एकचोटि जो उब्जिन्छ त्यो सूर्य भी नष्ट हुन्छ त्यो सृष्टि भी नष्ट हुन्छ त्यो शरीर भी नष्ट हुन्छ तर जुन अविनाशी छ जसलाई गुरु नानकले अकाल पुरुष भन्नुभयो एउटा काल पुरुष छ जो मर्छ एउटा अकाल पुरुष छ अकाल पुरुष त्यो अविनाशी जुन छ त्यसलाई जान्नु नै मतलब ध्येय हो अध्याता त तपाईं र म हो त ध्येय हो वा अझै त्यसलाई भनौँ भने भगवान कृष्णको भाषा भने स्थित प्रज्ञ हुने भगवान बुद्धको भाषा भने स्वयं आफूलाई आफूले दियो जलेर आफ्नो महापरिनिर्वाण अब बल्ल तब घट्छ क्या जब तपाईँ सबै कुराबाट निर्लिप्त दशामा पुग्नुहुन्छ तपाईँको चेतना के छ भन्दाखेरि सबैप्रति साक्षी भएर चुप लाएर हेर्छ ओम नमो तस्स महत्त्वपूर्ण समय दिनुभयो यहाँ सम्म बुद्धस्स आदरणीय दर्शक महानुभाव आज हामीले 2567 औं बुद्ध जयन्तीको अवसरमा बुद्धले देखाएको बाटो साच्चै बुद्धलाई कसरी चिन्ने कसरी अनुसरण गर्ने यो विषयमा रहेर गहिराईमै पुगेर छलफल गर्यौँ आजसम्म हामीसँग हुनुहुन्थ्यो अध्यात्मवादी चिन्तक विश्लेषक स्वामी तथागत उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार।